नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमलसिना दर्शकबिन आजको कार्यक्रममा हामी लामो समयदेखि व्यवस्थाले कर्णालीलाई ठग्यो शासकहरूले कर्णालीलाई ठगे र भूगोलले कर्णालीलाई ठग्यो भन्दै गर्दा मुलुक पछिल्लो परिवर्तन सँगसँगै संघीयताको अभ्यासमा गएको छ संघीयता कार्यान्वयनमा आएको छ र प्रदेश प्रदेशमा सरकार बनिसकेको अवस्था छ केन्द्रमा बलियो सरकार भनेको छ तल्लो तहमा सरकार बनिसकेको अवस्था छ र प्रदेशमा पनि बहुसंख्यक प्रदेशमा वाम गठबन्धनकै नेतृत्वमा सरकार बनिसकेको अवस्थामा समग्रमा कर्णालीको विकासको चुनौतीमा बढी जोडिएर संवाद गर्न खोजिराखेका छौँ बाजुराबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका केन्द्रीय सदस्य लाल बहादुर थापासँग स्वागत छ यहाँलाई धन्यवाद यही पृष्ठभूमिमा मैले भने लामो समयदेखि हामीले भन्दै आयौँ कर्णालीलाई व्यवस्थाले ठग्यो कर्णालीलाई शासकले ठगे कर्णालीलाई भूगोलले ठग्यो अब हामी यी सबै चुनौतीहरू पार गर्दै राजनीतिक सङ्क्रमणको कालखण्ड पार गर्दै संहितामा प्रवेश गरेका छौँ घर घरमा सिंहदरबार लगेर छाडिदिएका छौँ हामीले अब कर्णाली समृद्ध हुने ढोका खुलेको हो अब भूगोलको हिसाबले म कर्णाली होइन सेती अञ्चलको बाजुरा जिल्लामा म जन्मेको बाजुराको ब्रह्मतला गाउँ विकास समितिमा र अहिलेको बुढीगङ्गा नगरपालिका वडा नम्बर 3 राजनीतिक कार्यकर्ता र एउटा मुलुकको सचेत नागरिकको हिसाबले कर्णाली अञ्चल जस्तै सेती महाकालिका पनि अत्यन्तै ग्रामीण क्षेत्रहरू अत्यन्तै पछाडि रहेका क्षेत्रहरू र अन्य भूगोलका पनि ग्रामीण क्षेत्रहरू जो छन् वास्तवमा हिजो एकीकृत एकात्मक राज्यले मात्रै होइन 2047 सालमा हामीले गुमेको प्रजातन्त्रलाई प्राप्त गऱ्यौँ र नेपाली जनताको चाहना नेपाली नागरिकको चाहना सामाजिक न्याय विधिको शासन र आम नेपाली जनतामाथि सन्तुलित व्यवहार त्यो आम नेपाली जनताको चाहना थियो र भूगोलको हिसाबले अत्यन्तै दूरदराज विकटका बस्तीका जनताहरूको पनि त्यही नै थियो यद्यपि हामीले त्यो गर्न सकेनौँ र यति बेला हामीले नेपाली जनताको उत्कट चाहना बलिदानीपूर्ण सङ्घर्ष र त्यसको परिणामस्वरूप स्थापित भएको संविधान सभा र त्यो संविधान सभाबाट जारी भएको संविधान 2072 साल असोज 3 जारी भएको संविधानले लाई हामी कार्यान्वयनको क्रममा स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न भइसकेको छ र हामीले स्थानीय तह आफैमा एउटा स्वायत्त अधिकार सम्पन्न एउटा निकाय हो र प्रदेश सभा पनि आफैमा स्वायत्त र अधिकार सम्पन्न एउटा निकाय हो र अधिकार लाई हामीले व्यवस्थापन गरेर मात्रै हुँदैन हामीले तलका स्थानीय तहहरू प्रदेश सभा स्थानीय निकाय स्थानीय तहलाई एउटा प्राप्त गरेका अधिकारहरूलाई कार्यान्वयनको हामी प्रक्रियामा छौँ त्यो दिशामा अगाडि छौँ र अब वास्तवमा हाम्रो मुलुकलाई हाम्रो ठाउँलाई चाहे कर्णाली किन नहोस् चाहे एउटा 7 प्रदेशका दार्चुला किन नहोस् बैतडी किन नहोस् बझाङ किन नहोस् बाजुरा किन नहोस् र पूर्वका पनि ग्रामीण क्षेत्रहरू किन नहुन् त्यो बनाउने जिम्मा हाम्रो काँधमा आएको छ हाम्रो काँधमा जोड्न खोजेको चाहिँ पश्चिमका पहाडहरू सधैँ भुकमारीको चपेटामा पर्ने सधैँ अशिक्षाको कुरासँग जोडिने सधैँ मानव विकास सूचाङ्कमा पछाडि परेको समाचार आउने स्वास्थ्य नपाउने शिक्षा नपाउने खानेपानी नपाउने सरसफाइमा सधैँ पछाडि पर्ने यो पश्चिमका पहाडको बढी समस्या जुन रूपमा विगतदेखि वर्तमानसम्म जोडिएर आयो आजका दिनसम्म बाधक व्यवस्था थियो कि बाधक संविधान थियो कि बाधक तपाईँ हाम्रो राजनीतिक प्रणाली थियो मैले अघि नै भने कि 7 प्रदेश अहिलेको साबिकको सेती महाकाली अहिलेको 6 प्रदेश साबिकको कर्णाली अञ्चल त्यो पुरै पश्चिमको पहाडको कुरा गरौँ पश्चिम आम एउटा पहाडी जिल्लाको तपाईँ कुरा गर्नुहोस् हामी खाद्य एउटा असुरक्षित भइराख्नुपर्ने अवस्था होइन हाम्रो देशको र पहाडी जिल्लाको त्यो होइन त्यहाँ हामी पर्याप्त रूपमा चाहिँ हामी अन्न उत्पादन गर्न सक्छौँ तर त्यो अनुरूपको एउटा राज्य जवाबदेही र जिम्मेवार विगतमा हुन सकेन त्यो क्षेत्रसँग सम्बन्धित सरल सहज वस्तुपरक
र यथार्थपरक कानून हामीले बनाउन सकेनौ तदनुरूपको हामीले त्यो क्षेत्रका एउटा नीतिहरू निर्माण हामीले गर्न सकेनौ त्यसको परिणाम स्वरूप हामीले खाद्यान्नमा चाहिँ जहिले पनि बाहिरबाट आयात गरिनुपर्ने र हामीले आफ्नो जीवनलाई निर्वाह गर्नुपर्ने त्यो विद्यमान परिस्थितिमा हामी रह्यौ तर अब हामीले पहाडी जिल्लाहरूमा प्राकृतिक स्रोतका प्रचुर सम्भावनाहरू छन् अथाह सम्भावनाहरू छन् चाहे अन्न उत्पादनको क्षेत्रमा होला चाहे जडीबुटीको क्षेत्रमा होला चाहे पर्यटन क्षेत्र पर्यटन प्रवर्धनको क्षेत्रमा होला चाहे एउटा अरू वन परिद्वारको क्षेत्रमा होला त्यो अत्यन्तै एउटा चाहिँ सम्भावनाको खानी भएको हामी पाउँछौँ र त्यसलाई अब हामीले जनताको जीवनमा जनताको आर्थिक जीवनमा परिवर्तन गर्ने एउटा चाहिँ दिशामा हामीले अगाडि बढ्नुपर्छ त्यही भएर हामी अहिले के भन्छौँ भने अब हामी आर्थिक समृद्धिको युगमा हामीले प्रवेश गऱ्यौँ नेपाली समाजले प्रवेश गर्यो नेपाली जनताले प्रवेश गर्यो अबका केही वर्षभित्रै हामीले विदेशबाट एउटा पैसा माग्न नपरोस् त्यो हाम्रो दायित्व हाम्रो कर्तव्य हो अब हामीले शक्ति राष्ट्रहरूलाई आर्थिक रूपले एउटा चाहिँ शिखरमा पुगेका शक्ति राष्ट्रहरूलाई पनि अबका केही वर्षभित्र नेपाल एउटा समृद्ध देश आर्थिक रूपले समृद्ध देश विकास निर्माणले एउटा गुणस्तरीय विकास भएको देश स्वाधीन र एउटा सभ्य देश हामीले निर्माण गर्नुपर्छ त्यो हाम्रो दायित्व हाम्रो काँधमा छ र हामीले अबको यात्रा अबको गन्तव्य भनेको त्यो त्यसो भन्दै गर्दा जस्तो त्यो सम्भावनालाई जनताको प्रत्यक्ष जीवनसँग जोड्नका लागि तल्लो तहमा पूर्वाधार हामीले के बनायौँ के छ हामीसँग पूर्वाधार अब स्वाभाविक रूपले हामीले पुराना सोचहरू राज्य संयन्त्रका पुराना हाम्रा चाहिँ पूर्वाधारका संरचनाहरू र हाम्रा नीतिहरू हाम्रा कानुनहरू त्यसलाई हामीले विस्थापित गरेका छौँ हामी नयाँ एउटा नयाँ प्रक्रियामा हामी अगाडि बढेका छौँ हामी नयाँ एउटा बाटोमा हामी अगाडि बढेका छौँ नयाँ अभ्यास हामी गर्दैछौँ त्यसो भएको हुँदाखेरि सुरुमा एक खालको चाहिँ सङ्क्रमण काल जस्तो पनि छ चाहे पूर्वाधारको हिसाबले होला चाहे वित्तीय स्रोतको हिसाबले होला चाहे एउटा जनशक्ति व्यवस्थापनको हिसाबले पनि होला र यसलाई केही समय लाग्छ यो यसलाई व्यवस्थित गर्न यसलाई चाहिँ वैज्ञानिक ढङ्गले यसलाई चाहिँ व्यवस्थापन गर्न त्यो केही समय लाग्ला र त्यसलाई हामी पुरा त्यो क्षेत्रलाई हामीले चाहिँ व्यवस्थित गरेर हामी अगाडि बढ्छौँ जस्तो यो हामी सङ्घीयतामा गयौँ हामी प्रदेश सरकारको अवधारणामा गयौँ हामीले तल्लो तहमा छुट्टै स्थानीय तहको आन्तरिक पुनर्संरचना गराएर ढुङ्गै छुट्टै ढङ्गबाट स्थानीय तहलाई पनि परिकल्पना गरेका छौँ यो बिचमा हामीले सङ्घीयता जुन रूपमा भित्रायौँ जुन रूपमा हामीले सङ्घीयताको अभ्यास गरिराखेका छौँ यसको लागि हाम्रो गृह कार्य पर्याप्त रहेछ कि रहेनछ अनुभवले के भनिराखेको छ अब स्थानीय तहको चुनाव गरेको करिबन एक वर्ष भयो जनप्रतिनिधिहरू आएको हामीले तलब दिन सकेका छैनौँ हामीसँग कानुन छैन आम्दानीका स्रोतहरू छैनन् हामीसँग हामीले पहिचान गर्न सकेका छैनौँ हामीले प्रदेश प्रदेशमा सरकार बनाएका छौँ सांसदहरू चुनेका छौँ सबै भाडाका भवनमा सबै चलाइराखेका छौँ हामीले आवश्यक गृह कार्य गरेका रहेछौँ कि रहेनछौँ र सिंहदरबारले मानु भरेर ती प्रदेश तपाईँले समृद्धिको सपना जोडिराखेको ती प्रदेशलाई कति समयसम्म पाल्न सक्छ अब यो मैले अघि पनि भने कुनै अघिल्ला चिजका अस्तित्वहरू विदाई गर्दा वा विस्थापन गर्दा र हामी नयाँ परिकल्पना गरेको चिजको एउटा मार्गमा अगाडि बढ्दा स्वाभाविक रूपले जटिलताहरू हुन्छ नै अप्ठ्याराहरू हुन्छ नै किनभने हामी नयाँ प्रक्रियामा अगाडि बढेका हुन्छौँ नयाँ सोचका आधारमा हामी अगाडि गएका हुन्छौँ नयाँ मान्यताका आधारमा हामी अगाडि बढाएका हुन्छौँ र त्यसमा कतै कतै हाम्रा अनुभव ज्ञानका पनि केही चाहिँ अभाव पनि हुनसक्छ कतै हाम्रा चाहिँ पूर्वाधार विकासका एउटा चाहिँ प्रक्रियाहरूका पनि अभाव हुनसक्छन् वित्तीय स्रोतको पनि अभाव हुनसक्छ र त्यसो भएको हुनाले यसलाई हामीले अन्यथा पनि सोचिहाल्नु हुँदैन किनभने अब स्थानीय तहको निर्वाचन त भयो एक वर्ष फुल फ्रेज एक वर्ष पुगिराखेको अवस्था होइन हामी एक वर्ष पुग्ने क्रममा छौँ र त्यसमा स्थानीय तहले केही मतलब त्यस्ता खालका दृष्टान्तहरू पनि छन् एकदम स्पिडली अगाडि सरे काम गरेको र घर दैलोमा जनताको आँगनमा स्थानीय सरकारको प्रतिभूति गरेको पनि ती खालका दृष्टान्तहरू पनि हामीसँग छन् यद्यपि हामीले कानुनले परिकल्पना गरेका सबै चिजहरू रफ्तारिली रूपले एकै त्यसलाई हामीले पुरा नगरेको अवस्था होला कार्यान्वयन नगर राखेको अवस्था होला तर हामी सफल एउटा त्यस्ता दृष्टान्तहरू पनि हामीसँग अहिले छन् ती अनुभव हामीसँग छन् र यसलाई हामीले अन्यथा सोच्नुपर्ने हामी यो
काम लाग्दैन मैले संघीयता असफल हुन्छ हामी फेल हुन्छौ हामीले कार्यान्वयन गर्न सक्दैनौ गरि खादैन तल्लो तहले भनेकै छैन हामीले जुन कुरा भनिराखेका छौ 7 सालमा राम्रा काम केही भएका थिए तर 7 साल हामीले टिकाउन सकेनौ 46 सालको परिवर्तन पछाडी राम्रा काम धेरै भएका थिए तर 46 साल पनि हामीले टिकाउन सकेनौ प्रयोगमै बित्यो हामीसँग अनुभव भएन भन्ने हिसाबमा 58 साल 59 सालको त्यो सफ्टको पछाडी 62 63 को जनआन्दोलन पछाडी हामी अर्को कालखण्डमा आयौ अनुभवमै हामीले 10 वर्ष बितायौ हामी भनिराखेका छौ हामीसँग अनुभव छैन हामीसँग कानून छैन हामीसँग पूर्वाधार छैन तर पनि केही न केही सफल भएका कथा त हामीसँग छन् नि चित्त बुझाउने बाटो भन्दा बाहेक हामीले के तयार पारेका छौ जुन कुरा हामी समृद्धिसँग लिएर चाहिँ जोडिराखेका छौ के छ हामीसँग अब 2007 सालको राजनीतिक परिवर्तन 2046 सालको राजनीतिक परिवर्तन र 2062-63 सालको जनक्रान्ति यसको उद्देश्य यसको लक्ष्य एउटै होइन अत्यन्तै भिन्न हो 7 सालको चस्मा लगाएर हेर्दा 7 सालको क्रान्ति सही थियो 46 सालको चस्माले 46 सालको क्रान्तिलाई सही ठान्यो परिवर्तित सन्दर्भमा 62-63 को चस्मा लगाएर हेर्दा त्यो क्रान्ति बढी क्रान्तिकारी देखियो त्यो बीचमा माओवादी जनयुद्ध सँगसँगै आएका समाजमा आएका जागरणहरूले काम गरे होला धेरै हदसम्म भन्दाखेरि हामीले हरेक कालखण्डमा गरेका क्रान्तिहरू सान्दर्भिक लाग्छन् तर जनताले सही अर्थमा त्यो चुलोमा चाहिँ अनुभूति गर्न पाइरहेको छैन 2007 सालको एउटा राजनीतिक परिवर्तनको एउटा उद्देश्य र त्यति बेलाको वस्तुगत परिस्थिति आफ्नो ठाउँमा ठिक होला त्यसलाई अन्यथा हामी भन्न मिल्दैन 2046 सालको पनि राजनीतिक परिवर्तन र त्यसले लिएको लक्ष्य उद्देश्य र वस्तुगत परिस्थिति र आवश्यकता आफ्नो ठाउँमा ठिक होला त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन तर त्यो दुईटै एउटा आन्दोलनको उद्देश्य के थियो भन्दाखेरि संवैधानिक राजतन्त्र भित्र रहेर बहुदलीय प्रतिस्पर्धाको राजनीति गर्ने त्यति बेलाको उद्देश्य थियो तर 62-63 सालको जनक्रान्ति सायद दुनियाँका एउटा ठुला क्रान्तिहरू चाहे अक्टोबर क्रान्ति होला चाहे एउटा चिनियाँ सांस्कृतिक क्रान्ति होला चाहे भारतको एउटा आजादीको एउटा चाहिँ सङ्घर्ष होला र ती सबै सङ्घर्षभन्दा चाहिँ अझै धेरै स्टेप माथिको एउटा चाहिँ यो सङ्घर्ष हो यसले लिएको उद्देश्य भनेको के हो भन्दाखेरि अब जनता साँचो अर्थमा सार्वसत्ताका मालिक स्थापित गर्ने र हामीसँग रहेका विकृति विभेदहरू विसङ्गतिहरू यो सबैलाई समाप्त पार्ने सामन्तवादका सबै एउटा अवशेषहरूलाई समाप्त पार्ने र जनताको एउटा शासन व्यवस्था स्थापना गर्ने भन्ने त्यो लक्ष्य र उद्देश्यका साथ हामी 62-63 सालको आन्दोलनको सुरुवात गऱ्यौँ र हामीले परिकल्पना गरेको एउटा आन्दोलनका उद्देश्यहरू लक्ष्यहरू आज एकपछि अर्को गर्दै हामी त्यसलाई पुरा गर्दै हामी अगाडि बढिराखेका छौँ आजको दिनसम्म बाधक हामीले जारी गर्दै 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 आएका संविधानहरू बाधक हुन् कानुनहरू बाधक हुन् कुन संविधानले समाजलाई विभेद गर भन्यो कुन कानुनले समाजमा विभेद गर भन्यो पछौटेपनमा जनतालाई राख कुन कानुनले भन्यो र प्रवृत्ति बाधक हो नि अब 46 साल यताका लगभग राजनीतिक केन्द्रका खेलाडीहरू मानसिकताहरू प्रवृत्तिहरू हामी त्यही फेरि फेरि चलाइराखेका छौँ भन्दाखेरि तात्विक रूपमा अब चाहिँ जनताका लागि केही गर्नुपर्छ भन्ने खालको त्यो मानसिकता विकास भयो यो छोटो कालखण्डमा भनेर जनताले विश्वास किन कसरी गर्ने कानुनहरू पनि बाधक हुन्छन् कानुन कसरी बन्छ भने कानुन विद्यमान परिस्थितिको जगमा उठेर कानुन निर्माण हुन्छ मानौँ आज बनेको कुनै कानुन भोलिका 20 वर्षपछि त्यति बेलाको विश्व परिस्थिति र त्यति बेला समाजको एउटा वस्तुगत परिस्थिति र आवश्यकता फरक हुन्छ हामीले त्यो कानुनलाई समय सापेक्ष हामीले बदल्न सकेनौँ संशोधन गर्न सकेनौँ र त्यति बेलाको परिस्थितिसँग एकाकार गरेर त्यो कानुन हामीले निर्माण गर्न सकेनौँ भने सम्भवतः त्यो कानुनले एउटा चाहिँ एउटा समाजलाई प्रगतिको दिशातिर अगाडि लिन सक्दैन तपाईँलाई म एउटा कुरा भनौँ आज कलङ्कीदेखि उतासम्म बाटो खोलिँदैछ हामीसँग कानुन कस्तो छ अनि रिट पर्छ 32 ठाउँमा रिट पर्छ रिट पर्छ के भन्छ चक्ला सडक नबना फराकिला सडक नबना कानुन त हामीसँग कस्तो कानुन छ त त्यसो भएको हुँदाखेरि कानुन समय सापेक्ष समयको गतिसँगै कानुनलाई पनि एउटा संशोधन गरेर हामीले अगाडि बढ्नुपर्छ ताकि त्यसले गर्दाखेरि मानव जीवनसँग सम्बन्धित संस्थाहरू व्यक्तिहरू निकायहरू ऊ चाहिँ स्मुथली ढङ्गले अगाडि बढ्छ र समाज र राष्ट्रको विकास र प्रगति हुन्छ हुन्छ अहिले यति बेला आजको कालखण्डमा तपाईँले देखिराखेको चुनौती चाहिँ के छन् हामीले कानुन राम्रो बनाएका छौँ हामी बनाउने क्रममा छौँ परिवर्तन गर्न पनि संविधानसँग प्रतिकूल भएका कानुनहरू परिवर्तन गर्न पनि चाङ पनि छ तर पनि अगाडि बढ्दै गर्दा अघिल्तिरका चुनौतीहरू के छन्
के देखिराख्नु भएको छ जसले फेरि पनि हामीलाई यस कारणले हामीले गर्न सकेनौ भनेर भोलिका दिनमा त्यो लाभ लिने ठाउँ शंकाको लाभ लिने यति बेला हामीसँग चुनौती पनि छन् हामीसँग विराट एउटा चाहिँ अवसरहरु पनि छ हिजो पनि थियो त्यसो भए हुनाले हामीले चुनौतीसम्म लड्ने हो सामना गर्ने हो त्यसलाई पराजित गर्ने हो र सम्भावनालाई एउटा जनताको जीवनमा राष्ट्रको जीवनमा प्रगतिको एउटा चाहिँ बाटोतिर हामीले अगाडि बढ्ने हो त हामी अहिले पनि फेरि पनि हाम्रा चेतनाहरू हाम्रो मनोविज्ञानहरू पनि कतै मतलब चाहिँ त्यो चुनौतीको रूपमा रहेको छ र टाढा नजाउँ कर्मचारीको मनोविज्ञान हेर्नुस् न तपाईं त त्यसो भएको हुनाले हामीले आम रूपमा चाहे राजनीतिक कार्यकर्ता राजनीतिक नेताहरू राजनेताहरू किन नहुन् चाहे एउटा प्रशासनिक संयन्त्रभित्र रहेका व्यक्तिहरू किन नहुन् संस्थाहरू किन नहुन् चाहे सुरक्षा निकायतिरका व्यक्ति व्यक्तित्वहरू किन नहुन् हामीले परिकल्पना गरेको समाज अनुरूपको मनोविज्ञान र त्यो खालको हाम्रो सोच हामीले एक्का राख्नै पर्छ त्यो ढङ्गले हामीले जानै पर्छ र आफ्नो व्यवहारहरू आफ्नो जिम्मेवारीहरू आफ्नो कर्तव्यहरू तदनुरूप हामीले कार्यान्वयन गर्नै पर्छ अनि हामी संविधान आज विश्वका हरेक देशका एउटा चाहिँ संविधान भन्दा उत्कृष्ट अब्बल दर्जाको संविधान समावेशी राज्य समावेशी सहभागिता एउटा सिद्धान्तको आधारमा हामी जसरी अगाडि बढिराखेका छौँ र हाम्रा मनोविज्ञानहरू चेतनाहरू शैलीहरू कार्यशैलीहरू विगतकै रह्यो भने संविधान आफै मतलब जनताको जीवनमा राष्ट्रको जीवनमा परिवर्तनको बाटोतिर ऊ आफै हिँडेर अगाडि बढ्दैन त्यसलाई कारणले हामीले यो गर्ने हामीले गर्नुपर्छ त त्यो दिशातिर हामी सबैले जानुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ अब जस्तो सबैभन्दा ठुलो समस्या कि त तल्लो तहमा देखिएको होला कि त माथिल्लो तहमा देखिन्छ कि धुरीमा कि जगमा भन्छन् तल्लो तहबाट अहिले अनुभूति भइराखेको समस्या चाहिँ के हो काम गर्न खोजिराखेका छन् जनताका प्रतिनिधि काम गर्न खोजिराखेका छन् प्रदेशका सरकारहरू अब तलका चुनौतीहरू समस्याहरू भित्रीय स्रोतको पनि समस्या नै छ पूर्वाधार संरचनाहरूको पनि त्यसलाई कार्यालय व्यवस्थापनका समस्याहरू पनि छन् जनशक्तिको व्यवस्थापन पनि छ आज स्थानीय तहमा प्रदेशमा कर्मचारीहरूलाई चाहिँ एउटा व्यवस्थापन गरिँदैछ गरि भइराखेको छ र कतिपयले त्यसलाई चाहिँ स्वीकार नगर्ने अराय खटाएको ठाउँमा चाहिँ आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य एउटा समाजका लागि मैले गर्नुपर्छ भन्ने दिमागमा हामी नराख्ने र यस्ता खालका एउटा चाहिँ हाम्रा अवस्तुगत मान्यताहरू चेतनाहरू पनि छन् वास्तवमा त्यो उपयुक्त होइन र त्यसो भएको हुँदाखेरि अब हामीले चुनौती छन् चुनौतीसम्म लड्नै हुँदैन भन्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ र ती सबै चुनौतीहरूलाई मैले भने संसारमा असम्भव भन्ने केही हुँदैन सबैभित्र एउटा चाहिँ सम्भावना पनि त्यत्तिकै एउटा बोकेर अगाडि आएको हुन्छ र ती सम्भावनालाई एउटा समातेर हामीले अगाडि जानुपर्छ र चुनौतीलाई एउटा पराजित गरेर हामीले अगाडि बढ्नुपर्छ र हामी अहिले मतलब चाहिँ सबै चिजको एउटा मूल्याङ्कन गरेर चाहिँ निष्कर्षमा पुग्नुपर्ने बेला पनि हो जस्तो मलाई लाग्दैन त त्यसो भएको हुँदाखेरि मूल्याङ्कन उचित मूल्याङ्कन गर्ने बेला समय आउँछ र हामीले त्यति बेला त्यसको चाहिँ मूल्याङ्कन गरौँला कहाँ पुग्नु पर्थ्यो के हुनु पर्थ्यो कहाँ पुग्यौँ के भएन र त्यसको यथोचित रूपमा चाहिँ स्थानीय तहले पनि मूल्याङ्कन गर्ला प्रदेशले पनि मूल्याङ्कन गर्दा केन्द्रीय सरकारले पनि मूल्याङ्कन गर्ला अनि अब कसरी जाने भन्ने खालको पनि हामीले एउटा रणनीतिहरू योजनाहरू एउटा त्यो खालको एउटा सोचका आधारमा हामीले अगाडि बढ्नुपर्ने अवस्था रहन्छ मतलब समीक्षा गरिहाल्ने समय भएको छैन तर स्थानीय तहको काम कारवाही गतिविधि अनुभवको अहिले समीक्षाको घडीमा छन् अहिले हामी त जस्तो तपाईँहरूले संविधान जारी गरेको संविधानमा प्रदेशको अधिकार केन्द्रको अधिकार र तल्लो तहको सरकारको अधिकार बाँडफाँडका सन्दर्भमा मतभेद छ भोलिका दिनमा त्यही स्रोत त्यही साधनको सदुपयोग कसले गर्ने कर कसले उठाउने क्षेत्राधिकार कसको कति हुने आयोजनाहरू कसले चलाउने अनुगमन कसले गर्ने छन् नि त्यसमा प्रष्टै छ स्थानीय तहले गरिराखेका कामहरू प्रदेशलाई दिँदै गर्दा त्यहाँनिर स्थानीय तह र प्रदेश सरकारको बिचमा द्वन्द्वका खतराहरू देखिराखेका छन् कतिपय स्थानमा हामीले अल्झलिनुपर्ने ठाउँ छैन हामीले दिग्भ्रमित भइराख्नुपर्ने पनि ठाउँ छैन किनभने स्थानीय तहका 22 अधिकार संवैधानिक व्यवस्था हो साझावटा 15 सम्बन्धी अधिकार साझा अधिकार 15 साझा अधिकार छन् त्यसमा पनि कुनै समस्या भएन होइन अब त्यसरी आफ्नो अधिकारलाई हामीले कसरी गर्छौँ कानुन बनाउने क्रममा भन्ने सन्दर्भमा विवाद हो अब शिक्षा सम्बन्धी अधिकार स्थानीय तहको
शिक्षा सम्बन्धी कुन लेभलको के काम कसले गर्ने भन्ने विषयमा त प्रष्ट छ। त्यसमा कुनै मतलब हामीले चाहिँ अल्मलिनुपर्ने ठाउँ छैन नि। त त्यसो भएको हुँदाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ पुरा चाहिँ मतलब दिग्भ्रमित हुने हो कि के हो, यसलाई कार्यान्वयनमा पुरा चाहिँ भोलि बिहान एउटा टसल आउने हो कि के हो, यसले भोलि बिहान चाहिँ पुरा चाहिँ मतलब सङ्घर्ष ल्याइदिने हो कि के हो भन्ने एउटा चाहिँ त्यसरी अब एउटा चिन्ता राख्नु त्यो नहोस् भन्ने एउटा चाहिँ एउटा पानी बगे जस्तै एउटा सललल गतिशील ढङ्गले सबै संरचनाहरू सबै तहहरू जाउन् भन्नु त्यो राम्रो पक्ष पनि हो, त्यो ठिकै हो, त्यसलाई अन्यथा पनि भन्न सकिन। तर आफ्नो अधिकार के हो भन्ने विषयमा एउटा स्थानीय तहको मान्छेले त उसले त अध्ययन गरेका छ, उसले बुझिया छ, हामी के भन्छ अब करिब करिब एक वर्षको नजिक नजिक हामी आइपुग्न लागेका छौँ। अब यो प्रदेश र प्रतिनिधि सभाको चुनाव त अस्ति मङ्सिरको महिना भएको छ, त त्यसो भएको हुँदाखेरि अहिले त हामी संविधान कार्यान्वयनको तीव्र एउटा प्रक्रियामा हौँ। तिनैवटा तहका निर्वाचन सम्पन्न भए अनि त्यो निर्वाचन सम्पन्न भइसके पछाडि सङ्घीय सभामा राष्ट्रपतिको निर्वाचन सम्पन्न भयो, उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भयो, सभामुखको निर्वाचन सम्पन्न भयो, उपसभामुखको निर्वाचन सम्पन्न भयो, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्षको निर्वाचन सम्पन्न भयो र हामी त संविधानलाई पूर्ण रूपमा संविधान जारी भएको पहिलो एउटा चाहिँ लोकतान्त्रिक एउटा चाहिँ अभ्यासमा अभ्यास मात्रै होइन लोकतान्त्रिक एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले चुनाव गरेका छौँ, ऐतिहासिक हामीले त्यो एउटा कार्यभार पुरा गरेका छौँ र त्यो संविधानलाई पनि हामीले तदनुरूप नै कार्यान्वयन गर्दै हामी अगाडि बढिराखेका छौँ र अब हामी पूर्ण रूपमा एउटा चाहिँ प्रदेश केन्द्र यसले पूर्ण आफ्नो एउटा चाहिँ आकार एउटा चाहिँ ग्रहण गरिसके पछाडि हामी अब राष्ट्रको एउटा समृद्धि दिने योजनामा लाग्छौँ, राष्ट्रको एउटा गुणस्तरीय तीव्र रूपले गुणस्तरीय विकासको एउटा चाहिँ बाटोमा मार्गमा हामी अगाडि बढ्छौँ र हामीसँग भएको एउटा चाहिँ सांस्कृतिक सामाजिक क्षेत्रलाई हामी एउटा रूपान्तरण एउटा परिवर्तनको एउटा चाहिँ मार्गमा हामी अगाडि लाग्छौँ र एउटा समृद्ध र एउटा स्वाधीन देश बनाउने एउटा मार्गमा हामी अगाडि बढ्छौँ र त्यसमा हामीले चाहिँ त्यो अवसर तपाईँहरूले पाइराख्नु भएको छ, वामपन्थी गठबन्धनको सरकारले अहिले पाइराखेको छ, अवसर सदुपयोग होस्, मुलुक समृद्ध होस्, राजनीतिक रूपमा स्थायित्व आओस्, यो आम नागरिकको अपेक्षा पनि हो, तपाईँहरूले चुनावी घोषणा पत्रमा व्यक्त गरेको प्रतिबद्धता पनि हो। अब एकैछिन अब फेरि पश्चिमका पहाडमै जोडेर टुङ्ग्याउँ, पश्चिमका पहाडहरूमा तपाईँ हामीले गरिराखेको बहस अनुसारको समृद्धिको सुरुवात कहाँबाट कसरी हुँदैछ, कसरी गर्नुपर्छ? अब पश्चिमका पहाडी सधैँ भोकानाङका पश्चिमका जनता मैले बुदागत रूपमा तपाईँलाई भन्छु, फेरि पनि भोका र नाङ्गा अभाव भनेर चाहिँ त्यहाँका जनताको निधारमा त्यो कलङ्क लगाउने काम विगतको एउटा चाहिँ शासन प्रणाली, विगतको एकात्मक एकीकृत राज्य र त्यो भित्रसम्म हामीले चाहिँ अवस्तुगत अवैज्ञानिक रूपमा रहेको एउटा चिन्तनका कारणले गर्दाखेरि आजसम्म तपाईँ हामीले त्यो भनिराखेका छौँ, वास्तवमा त्यो होइन, त्यो गलत हो। पहाडी जिल्लाहरूमा चाहिँ खाद्यान्न आयात गरेर राख्नु पर्दैन, पर्याप्त रूपमा हामी उत्पादन गर्न सक्छौँ। आजका दिनसम्म त चामल लगिदिएन भने पश्चिमको पहाड भोकै बस्छ भनेर चामल लगेर खाना र बाँच्न सिकायौँ, चामल फलाउन त सिकायौँ, त्यो कसरी भयो? त्यो पहिचान मेटाउने सुरुवात कहाँबाट गरियो? त्यो कसरी भयो भनेर भन्दा हामीले चाहिँ वस्तुगत आवश्यकताको पहिचान गरेनौँ, त्यहाँको प्राकृतिक स्रोतको हामीले चाहिँ पहिचान गरेनौँ, त्यहाँको कुन ठाउँमा के चिज फल्छ भन्ने विषयमा हामीले अध्ययन गरेनौँ। हामीले बाजुरा जिल्लाको बिछ्यामा बासमती चामल फल्छ भनेर हिजोको काठमाडौँ सिंहदरबारभित्र बस्ने शासकहरूले त्यो बुझ्यो, वास्तवमा त्यसो होइन। बिछ्यामा के फल्थ्यो? त्यहाँ त सिमी फल्छ, त्यहाँ उवा फल्छ, त्यहाँ फापर फल्छ, त्यहाँ जडीबुटी एउटा अमूल्यवान एउटा जडीबुटी त्यहाँ छ। त्यो चिज राज्यले पहिचान गर्नु पर्यो। त त्यसो भएको हुँदाखेरि अबको त्यहाँको समृद्धि दिने आधारहरू के हुन् म तपाईँहरूलाई बुदागत रूपमा भन्छु। पहिलो, त्यहाँको जमिन हामीसँग जे छ त्यसको एउटा चाहिँ वस्तुगत हामीले अध्ययन गर्नु पर्यो, कहाँ कहाँ मसलाबाली हुनसक्छ, कहाँ कहाँ अन्न उत्पादन हुनसक्छ, कहाँ कहाँ स्याउका फार्मिङ बनाउन सक्छौँ, कहाँ कहाँ जडीबुटीका एउटा फार्मिङ हामी बनाउन सक्छौँ, र हामीसँग जलस्रोतको एउटा सम्भावना के हो? हामीसँग कर्णाली छ, हामीसँग सेती छ, हामीसँग महाकाली छ, हामीसँग बुढीगङ्गा छ, हामीसँग रामारोशन छ, हामीसँग खत्तड छ, हामीसँग बढीमालिका छ, हामीसँग चाहिँ बुढीनन्दा छ,
र हामीले अब यसलाई चाहिँ यसको एउटा चाहिँ योजना बनाएर यसको गुरु योजना बनाएर अब हामीले लगानीका क्षेत्रहरूलाई पनि पहिचान गरेर चाहिँ हामी त्यो ढंगले जानु पर्छ र यही क्षेत्रलाई त्यहाँका जनताको जीवनमा परिवर्तन आउने सिङ्गो राष्ट्रको आर्थिक जीवनलाई बलियो बनाउने त्यो यात्रामा त्यो अभियानमा हामी अगाडि बढ्नु पर्छ पश्चिमकै भूमिका रहन सक्छ रहन सक्छ म तपाईलाई एउटा उदाहरण दिउँ बाजुरामा स्याउ फल्छ जुकोटमा स्याउ फल्छ पाण्डुसेनमा स्याउ फल्छ आजसम्म हामीले के गर्यौं त्यहाँ जगन्नाथमा स्याउ फल्छ जुकोटमा फलेको स्याउ कर्णाली पारीको साबिकको गाविस अहिलेको स्वामी कार्तिक गाउँपालिका पाण्डुसेन गाउँ विकास समिति अहिलेको बुढीनन्दा नगरपालिका साबिकको पाण्डव पाण्डुसेन गाउँ विकास समिति अनि जगन्नाथमा स्याउ फल्छ हिजोको जगन्नाथ साबिकको जगन्नाथ गाविस अहिलेको पाण्डवगुवा गाउँपालिका म तपाईँलाई भनौँ तराईको धान हामी त्यहाँ फलाउँछौँ तराईमा फल्ने आलु हामी त्यहाँ फलाउँछौँ तराईमा फल्ने प्याज हामी त्यहाँ फलाउँछौँ तराईमा फल्ने अन्य चिजहरू हामी त्यहाँ फलाउँछौँ तपाईँ भन्न सक्नुहुन्छ बढीमालिका हिमाल तराईमा बनाउन सक्छ भनेर ठोकुवा गर्न सक्नुहुन्छ पाँच औँले तराईमा फलाउन सक्छ भनेर तपाईँ भन्न सक्नुहुन्छ महाकाली सेती कर्णाली बुढीगङ्गा तराईले अपेक्षा तराईले बनाउन सक्छ त्यो हामीसँग छ त त्यसो भएको हुनाले मैले यो किन जोडेँ भनेर भन्दा प्रचुर तराईमा फल्ने उत्पादन कृषि उत्पादन उत्पादित चिज हामी त्यहाँ फलाउन सक्छौँ तर प्रकृतिले दिएको हामीलाई दिएको अनुपम उपहार तराईमा निर्माण गर्न सक्दैन उसले फलाउन सक्दैन त्यसकारण अबका हामी केही वर्षभित्रै पश्चिमका एउटा पहाडी जिल्लामा आयात गरेर मान्छेको जीवन निर्वाह गर्ने जुन एउटा विगतको एउटा चलन त्यसको समाप्त हामी गर्छौँ त्यसको समाप्त गर्छौँ समृद्ध एउटा त्यहाँका जनता हामी बनाउँछौँ ताकि त्यसले सिङ्गो मुलुकको एउटा चाहिँ आर्थिक एउटा समृद्धि एउटा दिने त्यो यात्रामा हामी अगाडि लाग्छौँ हुन्छ समय सम्वादलाई धन्यवाद थ्याङ्क यू दर्शकबिन सगरमाथा विशेषको आजको समय सकियो आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य बाजुराबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लाल बहादुर थापासँग सम्वाद गर्यौँ समग्रमा आज पश्चिमका पहाड लामो समय यता सधैँ भोका नाङ्गा जनता बस्ने भूगोल भनेर जुन रूपमा सिंहदरबारले त्यही रूपमा व्यवहार गरिराखेको छ पश्चिमका पहाडको समृद्धिका आधारहरू के हुन सक्छन् समग्र मुलुकको समृद्धिको यात्रामा पश्चिमका पहाडका जनताले के कस्तो भूमिका निर्वाह गर्न सक्छन् र यसका अघिल्तिरका चुनौती र सम्भावनाहरू के कस्ता रहेका छन् भन्ने विषयमा जोडिएर सम्वाद गऱ्यौँ समय र सम्वादका लागि म लाल बहादुर थापालाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते